चौतर्फी आलोचना भए पछाडि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले हटाए सिंहदरबार जलाउने अभिव्यक्ति सहितको फेसबुकको स्टाटस। बालेनको स्टाटस विवादपछि रिटिङ अफ नेपाल बन्दको पेज पनि भयो शटडाउन। जथाभावी वक्तव्यबाजी नगर्न काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई काठमाडौँ प्रशासनको चेतावनी। नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र पाण्डेको नेतृत्वमा एमसीसी अनुगमन समिति बनाउने नेकपा यसको निर्णय। व्याख्यात्मक घोषणा स्वीकार बिनै एमसीसी कार्यान्वयन नहुने नेकपा एकीकृत समाजवादीको जिकिर। एमसीसी परियोजनाको विषयमा फेरि विवाद गर्नु नहुने नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालको भनाई। नेपालको चुच्चे नक्सालाई मान्यता नदिएसम्म प्रधानमन्त्री प्रचण्ड चीन भ्रमणमा जान नहुने राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र साईको टिप्पणी। सरकारले नेपालको चुच्चे नक्सा राख्न चीन सरकारलाई तत्काल कूटनीतिक नोट पठाउनु पर्ने एमालेको भनाई। चीनले जारी गरेको नक्साबारे सांसदहरूका विभिन्न प्रतिक्रिया। कुन सांसदले के भने यसको विषयमा पुरै जानकारी आजको समाचारमा हेर्नुहोस्। सरकारले भ्रष्टाचार नियन्त्रण गर्छ भन्ने कुराको विश्वास पनि हराएको नेपाली कांग्रेसका नेता अर्जुन नरसिंह केसीको टिप्पणी। गिरिबन्धु टी एस्टेट प्रकरणबारे सरकारले तत्काल छानबिन गर्नुपर्ने नेपाली कांग्रेसका सांसद रामहरि खतिवडाको सुझाव। 100 दिनमा 23 वटा वातावरण प्रभाव मूल्याङ्कन प्रतिवेदन पास गरेको वन तथा वातावरण मन्त्री डाक्टर वीरेन्द्र प्रसाद महतोको जिकिर। संघीय निजामती कर्मचारी ऐन मंगलबारको मन्त्री परिषद बैठकले पारित गर्ने प्रधानमन्त्री प्रचण्डको विश्वास। जटिलतालाई हटाएर प्रहरी समायोजन गर्ने तयारी रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। अब न्यायाधीश नियुक्तिमा राजनैतिक भागभण्डा नहुने कानून मन्त्री धनराज गुरुङको स्पष्टोक्ति। खोप विश्वविद्यालय विधेयक छिट्टै संसदमा पेश हुने शिक्षा मन्त्री अशोक राईको भनाई। पर्यटन मन्त्रीले दायाँ बायाँ गरे नियमन र नियन्त्रण दुवै गर्ने अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिका सभापति राजकिशोर यादवको चेतावनी। राजतन्त्रकालीन पर्यटन ऐनले वर्तमान पर्यटन क्षेत्रको नेतृत्व गर्न नसक्ने संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीको भनाई। मन्त्रालय कसले चलाउँछ भन्ने पर्यटन मन्त्री सुदन किराँतीको अभिव्यक्ति प्रति नेकपा एमालेकी सांसद सुनिता बरालको आपत्ति। वैदेशिक रोजगारीमा गएकाहरूको समस्या समाधानका लागि सरकारले विशेष आयोग गठन गर्नुपर्ने राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनको सुझाव। बीपी साहित्य महोत्सवका लागि सहमहामन्त्री पाण्डेको संयोजकत्वमा 37 सदस्यीय मूल तयारी समिति गठन। हत्या अभियोगमा मध्य प्रदेश सभा सदस्य अनिरुद्ध प्रसाद सिंह पक्राउ परे। कतार, पेरु र काम्बोडियाका राजदूतहरूले राष्ट्रपति रामचन्द्र पौडेललाई बुझाए ओहदाको प्रमाणपत्र। लुम्बिनी प्रदेशको राजधानी क्षेत्र राप्ती उपत्यकाको देउखुरीमा जग्गा फुकुवा गर्नुपर्ने माग गर्दै मुख्यमन्त्री कार्यालय अगाडि स्थानीयको धरना। 60 किलो सुन तस्करी प्रकरणमा थप 1 जना पक्राउ। खाद्य वस्तुको रिलेबलिङ गर्ने 2 उत्पादकलाई 5 लाख रुपैयाँ जरिवाना। भारतले धौलीगङ्गाको बाँध खोलेपछि महाकाली नदी किनारमा सतर्कता। पहिचान खोल्न नसकेका शव र हराएका व्यक्तिको विवरण नेपाल प्रहरीले गर्यो सार्वजनिक। गुल्मीमा चट्याङ लागेर 8 जना विद्यार्थी घाइते भए। नेपालका सांस्कृतिक सम्पदा दक्षिण एसियाकै साझा सांस्कृतिक धरोहर रहेको नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवको भनाई। चितवनबाट लामो दूरीमा गुड्न थाले विद्युतीय सवारी। चितवनबाट कहाँ कहाँ जाँदैछन् विद्युतीय सवारी, भाडा कति लाग्छ यसको विषयमा पुरै जानकारी। 46 जिल्लाबाट सुरु भयो लेखा परीक्षण। नेप्सेमा एकल अङ्कको वृद्धि, कारोबार रकम 1 अर्ब 9 करोड पुग्यो। पोखरा पर्यटनको ट्रान्जिट बन्नुपर्ने अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको भनाई। नेपाल क्लियरिङ हाउसको सञ्चालकमा अमित श्रेष्ठ नियुक्त। इजरायलले F-35 लडाकु विमान खरिद गर्न अमेरिकासँग अनुमति माग्यो। चीनमा 1 जना किसानले खरबुजा खेतीबाटै कमाए 55,000 अमेरिकी डलर। म्यानमारमा हुने मैत्रीपूर्ण खेलका लागि नेपाली टोलीको विदाई। भारतसँग 10 विकेटले पराजित भएसँगै नेपाल एसिया कपबाट बाहिरियो। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी बच्चालाई अटिजम छ कि छैन, अटिजम के हो र अटिजम भएका बालबच्चाको कसरी हेरचाह गर्ने, बच्चालाई अटिजम छ भन्ने कुरा गर्भ अवस्थामा थाहा हुन्छ कि हुँदैन, यसको कारण लगायतका विषयमा हामी जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2080 साल भदौ 19 गते मंगलबार ईस्वीसम्म सन् 2023 सेप्टेम्बर 5 तारिक। आज भदौ कृष्ण षष्ठी तिथि। सदाको चाहिँ आज पनि हामी उपस्थित भएका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सामाजिक सञ्जालबाट विवादित स्टाटस हटाउनु भएको छ। चौतर्फी आलोचना भएपछि उहाँले शनिबार राति सिंहदरबार जलाउने भनेर लेखेको स्टाटस सोमबार बिहान हटाउनु भएको हो। शनिबार बेलुकी सुत्केरी पत्नी चढेको महानगरको गाडीलाई ट्राफिक प्रहरीले जाँचका क्रममा रोकेपछि आक्रोशित बन्नुभएका मेयर शाहले अबदेखि गाडी रोकिएमा सिंहदरबारमा आगो लगाउने चेतावनी दिनुभएको थियो। सामाजिक सञ्जालमा उहाँको यस्तो अभिव्यक्तिप्रति धेरैले विरोध र आलोचना गरेका थिए। चौतर्फी आलोचनापछि आइतबार बेलुकी उहाँको सचिवालयले सुत्केरी अवस्थामा रहेकी मेयर पत्नी सबिना काफ्लेको स्वास्थ्यमा एकाएक जटिलता तथा जोखिमयुक्त स्थिति देखिएपछि स्वास्थ्य परीक्षणका लागि सबैभन्दा छिटो प्रयोग गर्न सकिने विकल्पका रूपमा उपलब्ध रहेको सरकारी गाडी प्रयोग गरेको प्रष्टीकरण दिएको थियो। प्रहरीले जाँचको क्रममा अभद्र र अमानवीय व्यवहार गरेको सचिवालयको दाबी छ। तर ट्राफिक प्रहरीले भने अरूलाई जस्तै नियमित जाँच मात्रै गरेको र त्यस्तो कुनै अभद्र व्यवहार नगरेको बताएको छ। दर्शक महानुभाव, शनिबार राति करिब 9:21 जाँदा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सिंहदरबार जलाउने धम्की सहित चोर सरकार भन्दै झुनकालको स्टाटस लेख्नु भएको थियो। सामाजिक सञ्जालमा विभिन्न खालका टीका टिप्पणीहरू आइसके पछाडि, आलोचनाहरू भइसके पछाडि बालेन शाहले फेसबुकको स्टाटस हटाउनु भएको छ। यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा कृपया तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यसैबीच 40 लाख फलोवर्स भएको लोकप्रिय फेसबुक पेज रेटिङ अफ नेपाल बन्द अचानक बन्द भएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई बचाउ गरेको आरोप लागेपछि प्रेसर थाम्न नसकेर पेज बन्द भएको निर्णय लिएको स्रोतले बतायो भन्दै नेपाल प्रेसले समाचार लेखेको छ। उक्त पेजका सञ्चालक भिक्टर पौडेलले केही समय अगाडि फेसबुकमा स्टाटस लेख्दै बोल्ड डिसिजन लिन लागेको बताएका थिए। त्यस लगत्तै फेसबुक पेज र इन्स्टाग्रामको पेज बन्द भएको छ। पाठकलाई कुनै सूचना दिइएको छैन। मेयर शाहले महानगरको गाडीलाई सरकारले रोकेको भन्दै सिंहदरबारमा आगो लगाइदिने धम्कीपूर्ण स्टाटस लेखेका थिए। त्यसलाई लिएर बालेनको तीव्र आलोचना भएको थियो। भोलिपल्ट बिहानै रेटिङ अफ नेपाल बन्दले बालेनको पुत्री लाभको खबर सार्वजनिक गर्यो। तर समाचारमा पुत्री लाभ केही दिन पहिले भएको उल्लेख थिएन। बालेनमाथि भइरहेको आलोचनालाई डाइभर्ट गर्न भर्खरै सन्तान लाभ भएको जसरी खबर प्रकाशन गरेको आरोप रेटिङमाथि लागेको थियो। पछि उक्त पेजले आफ्नो स्टाटस सच्याएर केही दिन अघि भनेर थपेको थियो। स्रोतका अनुसार विवादमा परेपछि रेटिङले पेज बन्द गरेको हो। बालेन काठमाडौँको मेयरमा उम्मेदवारी दिएपछि रेटिङ अफ नेपाल बन्दले उनको पक्षमा लबिङ गरिरहेको थियो। बालेन मेयर बनेपछि पनि सो पेजले उनको समर्थनमा लेख्ने गरेको छ। बालेन र भिक्टर नजिकका साथी रहेको बताइएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? देश तथा विदेशमा धेरै दर्शक महानुभावहरूले खास गरी विश्वासको रूपमा रेटिङ अफ नेपाल बन्द हेर्नु भएको छ र खास गरी कतिपय कुराहरूमा चाहिँ रेटिङ अफ नेपाल बन्द चुकिरहेको भन्ने खालका कुराहरू पनि आइरहेका छन्। यसप्रति तपाईँ के भन्नुहुन्छ? देश तथा विदेशका दर्शक महानुभाव कम्तीमा एउटा कमेन्ट तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। जिल्ला प्रशासन कार्यालय काठमाडौँले राष्ट्र सेवा कर्मचारी र सुरक्षाकर्मीलाई कर्तव्य पालनामा बाधा नपुर्याउन र सामाजिक सञ्जालमा जथाभावी वक्तव्यबाजी नगर्न सबैलाई अनुरोध गरेको छ। सहायक प्रमुख जिल्ला अधिकारी खड्गबहादुर श्रेष्ठले प्रेस विज्ञप्ति जारी गर्दै यस्तो आग्रह गर्नुभयो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहकी पत्नी चढेको सरकारी नम्बर प्लेटको गाडी शनिबार राति कोटेश्वरमा ट्राफिक प्रहरीको चेकिङमा परेको थियो। चालकसँग सवारी पास नभएकाले अबदेखि सवारी पास बोकेर हिँड्नु भन्दै ट्राफिक प्रहरीले छोडिदिएका थिए। श्रीमती चढेको गाडीलाई केरकार गरेको भन्दै आक्रोशित हुनुभएका बालेनले काठमाडौँका प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतलाई समेत फोन गरेर आक्रोश पोख्नुभयो। लगत्तै उहाँले सिंहदरबारमा आगो लगाइदिने भन्दै धम्कीपूर्ण स्टाटस सामाजिक सञ्जालमा राख्नु भएको थियो। उहाँले उक्त स्टाटस पनि अहिले फेसबुकबाट हटाइसक्नु भएको छ। सञ्चार माध्यम र सामाजिक सञ्जालमा बालेनको धम्कीको चर्को आलोचना भएपछि आइतबार बालेनको सचिवालयले विज्ञप्ति जारी गर्दै चेकिङको नाममा सुरक्षाकर्मीबाट अभद्र व्यवहार भएको आरोप समेत लगाएको थियो। सोमबार जिल्ला प्रशासन कार्यालयले विज्ञप्ति जारी गरी कुनै गुनासो भएमा तथ्य प्रमाणसहित सम्बन्धित निकायमा प्रमुख वा गुनासो सुन्ने अधिकारी समक्ष जानकारी दिन र जथाभावी वक्तव्यबाजी नगर्न भनेको छ। विज्ञप्तिमा लेखिएको छ, पछिल्लो समयमा असल मनसायबाट सम्पादन भएका सरकारी काम र त्यस्तो काममा खटिएका राष्ट्र सेवकहरूलाई निरुत्साहित गर्ने गरी सामाजिक सञ्जालहरूमा व्यक्त भएका अभिव्यक्तिहरूप्रति यस कार्यालयको गम्भीर ध्यानाकर्षण भएको छ। यसतर्फ आफ्नो पदीय जिम्मेवारी र कर्तव्य पालना गर्न लागेका राष्ट्र सेवक कर्मचारीहरूलाई कर्तव्य पालनामा बाधा नपुर्याउनु हुन र विभिन्न सामाजिक सञ्जालहरूमा जथाभावी वक्तव्यबाजी नगराउनु हुन सम्बन्धित सबैमा अनुरोध गरिन्छ भनेर लेखिएको छ। जिल्ला प्रशासन कार्यालयले सार्वजनिक बिदाको दिनमा सरकारी गाडी प्रयोग गर्दा तोकिएका अधिकारीबाट जारी भएको सवारी पास बोक्नुपर्ने नियम समेत सम्झाएको छ। लोकतन्त्र र विधिको शासनले कानुनको दृष्टिमा सबै समान रहेको भन्दै प्रचलित कानुनको बरखिलाफ गरिने जुनसुकै गतिविधि नियन्त्रण गर्न र विधिको शासन प्रत्याभूत गर्न स्थानीय प्रशासन तथा सुरक्षा निकाय प्रतिबद्ध रहेको विज्ञप्तिमा उल्लेख गरिएको छ। नेकपा एकीकृत समाजवादीले एमसीसी अनुगमन समिति बनाउने निर्णय गरेको छ। पार्टीको सचिवालयको बैठकले राजेन्द्र पाण्डेको संयोजकत्वमा 5 सदस्यीय एमसीसी अनुगमन समिति बनाउने निर्णय गरेको प्रवक्ता जगन्नाथ खतिवडाले जानकारी दिनुभयो। समितिमा अन्य गंगालाल तुलाधर, जगन्नाथ खतिवडा, गरिमा शाह र एकजना विषय विज्ञ राखिने उहाँले बताउनुभयो। विषय विज्ञ भने तय नभइसकेको खतिवडाले बताउनु भएको छ। त्यस्तै उहाँले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको संयुक्त राष्ट्र संघ र चीनमा जाने बारे पार्टीले छलफल गर्ने निर्णय गरिएको उहाँले बताउनुभयो।
यसैबीच सत्तारूढ दल नेकपा एकीकृत समाजवादीले 12 बुँदे सम्झौता बिनै अमेरिकी आर्थिक सहयोग परियोजना कार्यान्वयन भइरहेको बताएको छ। पार्टीको केन्द्रीय कार्यालय आलोकनगरमा बसेको पार्टीको सचिवालय बैठकमा एमसीसी 12 बुँदे नेपालको सम्झौता बिना नै कार्यान्वयनमा लगिएको धारणा राखेको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै पार्टी प्रवक्ता जगन्नाथ खतिवडाले एमसीसी परियोजनाको निरीक्षणका लागि पार्टीले 5 सदस्यीय एमसीसी अनुगमन समिति बनाउने र त्यसको संयोजकमा पार्टी उपाध्यक्ष राजेन्द्र प्रसाद पाण्डे रहनु भएको जानकारी दिनुभयो। उहाँले पार्टी आज पनि व्याख्यात्मक घोषणालाई अङ्ग बनाउनुपर्छ भन्ने पक्षमा रहेको उहाँको भनाइरहेको छ। नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले एमसीसी परियोजनाको सम्बन्धमा कसैले विवाद गर्न नहुने बताउनु भएको छ। प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सांसद दाहालले एमसीसी परियोजना राष्ट्रिय स्वार्थ अनुकूल भएन भने सम्झौता खारेज हुने भन्दै यस विषयमा फेरि विवाद गर्न नहुने बताउनु भएको हो। उहाँले मुलुक र जनताको हितलाई राखेर एमसीसी परियोजना कार्यान्वयन हुने बताउनु भएको छ। एमसीसीको सम्बन्धमा सिङ्गो राष्ट्र एक हुनुपर्ने उहाँको भनाइरहेको छ। उहाँले यस परियोजना सतर्कतापूर्वक र विश्वासमा लिएर अगाडि बढ्ने बताउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर साई ज्ञानेन्द्र साईले चीनले नेपालको चुच्चे नक्सालाई मान्यता दिए मात्रै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड चीन भ्रमणमा जान मिल्ने बताउनु भएको छ। प्रधानमन्त्री दाहालको चीन भ्रमणको तयारी भइरहँदा प्रमुख सचेतक साईले नेपालको चुच्चे नक्सा चीनले स्वीकार गरे मात्रै सो भ्रमणमा जान मिल्ने जिकिर गर्नुभयो। अन्यथा प्रधानमन्त्री दाहालमाथि तत्कालीन मन्त्री परिषद र संसदको 100% मतले पारित गरेको सो चुच्चे नक्सालाई अस्वीकार गरेको ठहर्ने उहाँको भनाइ छ। संघीय संसद भवन परिसरमा सञ्चारकर्मीहरूमाझ प्रमुख सचेतक चीनले नेपालको चुच्चे नक्सा सार्वजनिक नगर्दै सो देशको भ्रमणमा गई उहाँको राष्ट्रवादमाथि पनि प्रश्न उठ्ने बताउनु भएको छ। प्रमुख सचेतक साईले प्रधानमन्त्री दाहालले सत्ता टिकाउने कामका लागि विदेश भ्रमण गर्न नहुने पनि बताउनु भएको छ। प्रमुख प्रतिपक्ष दल नेकपा एमाले सरकारले चीनलाई तत्काल नेपालको नयाँ नक्सा चुच्चे नक्सालाई मान्यता दिन कूटनीतिक नोट पठाउनु पर्ने बताएको छ। नेकपा एमालेका सचेतक महेश भर्तौलाले चीनले आफ्नो नयाँ नक्सा जारी गर्दा नेपालको पुरानै नक्सा राखेकाले सरकारले त्यसलाई तत्काल सच्याउनका लागि चीन सरकारलाई सो बारे कूटनीतिक नोट तत्काल पठाउनु पर्ने बताउनु भएको हो। सोमबार संघीय संसद भवन परिसरमा सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाफ दिने क्रममा उहाँले चीन सरकारलाई सो नक्सा सच्याउन नेपाल सरकारले अविलम्ब पहल गर्नुपर्ने बताउनु भएको छ। चीनले नेपालको नक्सा पनि समेट्दा पुरानै नक्सालाई मान्यता दिनु दुःखद भएको उल्लेख गर्दै सचेतक भर्तौलाले त्यसलाई कूटनीतिक माध्यमबाट सच्याउनका लागि नेपाल सरकार लाग्नुपर्ने बताउनुभयो। सचेतक भर्तौलाले एमाले आफ्नो 1 इन्च भूमि छोड्ने पक्षमा नरहेको दोहोर्याउनु भएको छ। उहाँले नेपालको भूगोलबारे अन्यथा टिप्पणी गर्ने अधिकार अरू राष्ट्रलाई नभएको पनि दोहोर्याउनु भएको छ। नेपाली कांग्रेसका सहमहामन्त्री जीवन परियारले नेपालको लिपुलेक लिम्पिया धुरा र कालापानी समेटेको नक्साबारे अन्तर्राष्ट्रिय जगतलाई जानकारी नदिएका कारण चीनले सो भूभाग नेपालमा नसमेटी नक्सा जारी गरेको बताउनु भएको छ। प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले तत्कालीन संसदले सर्वसम्मत रूपमा लिपुलेक लिम्पिया धुरा र कालापानी नेपाली भूमिमा समेटेर नक्सा पास गरेको भए पनि अन्तर्राष्ट्रिय जगतलाई जानकारी नगराएको बताउनुभयो। उहाँले नेपालकै कमजोरीका कारण सो भूमि नेपालमा समेटिएको नक्सा अन्तर्राष्ट्रिय जगतले जारी नगरेको बताउनुभयो। उहाँले सरकारलाई नेपालको आधिकारिक नक्साका बारेमा अन्तर्राष्ट्रिय जगत तथा सम्बन्धित निकायहरूमा पठाउन माग गर्नु भएको छ। यसैबीच नेपाली कांग्रेसका सांसद चन्द्र भण्डारीले संसदबाट सर्वसम्मत रूपमा नक्सा पास गरे पनि पठाउने बेलामा दराजमा थन्काइएको बताउनुभयो। उहाँले नेताहरूले जनतासँग एउटा कुरा र काम अर्को गर्ने गर्दा यस्तो परिस्थिति आएको बताउनुभयो। उहाँले प्रधानमन्त्रीले यस विषयमा चिनिया राष्ट्रपतिसँग संयमतापूर्वक कुराकानी गर्नुपर्ने बताउनु भएको छ। त्यस्तै सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालले नेपालले पारित गरेको नेपालको नक्सा छिमेकी देशहरूले स्वीकार गर्नुपर्ने बताउनु भएको छ। उहाँले चीनले जारी गरेको नक्साको सन्दर्भमा नेपाल सरकारले पत्राचार गरी स्पष्टीकरण सोध्नुपर्ने बताउनु भएको छ। उहाँले चीन भ्रमणका क्रममा प्रधानमन्त्रीले चिनिया पक्षसँग यस विषयमा खुट्टा नकमाइकन उत्तर माग्नुपर्ने बताउनु भएको छ। नेपाली कांग्रेसका सांसद अर्जुन नरसिंह केसीले सरकारले छानबिनका लागि अगाडि बढाइरहेको भ्रष्टाचारका फाइलहरूमाथि अनुसन्धानमा संलग्न प्रहरीहरूको सरुवा गराइएको भन्दै आपत्ति जनाउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले सरकारले एकपछि अर्को खोलेको फाइल कुनै टुङ्गोमा नपुगेको बताउनुभयो। उहाँले भन्नुभयो भ्रष्टाचारमा छानबिन अगाडि बढेका फाइलहरू बीचमै तुइने परिस्थिति बनेको छ। 5 महिना र 7 महिना नपुग्दै अहिले प्रहरी अफिसरहरूको जुन ढङ्गले परिवर्तन गराइएको छ त्यो परिवर्तन केका लागि किन होइन भने 1 वर्ष त सामान्यतया हुनु पर्थ्यो। त्यसमा पनि उनीहरूको कार्यक्षमतामा प्रश्न
हुनु पर्थ्यो त्यो पनि छैन उहाँको भनाइ छ। प्रहरी अधिकृतहरूको सरुवाले भ्रष्टाचार नियन्त्रण हुन्छ भनेर जनताको विश्वास हराएको उहाँको भनाइ छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा छानबिन अगाडि बढाइएका प्रहरी अधिकृतहरूको हालै मात्र सरकारले सरुवा गरेको थियो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको दबावकै कारण छानबिनमा संलग्न भएका प्रहरी अधिकृतहरूको सरुवा गरिएको विषय चर्चामा रहेको छ। यसैबीच नेपाली कांग्रेसका नेता अर्जुन नरसिंह केसीले भन्नुभएको छ, भ्रष्टाचार र तस्करीबाट सम्पूर्ण देश आक्रान्त बनेको छ। जबसम्म भ्रष्टाचारीलाई सही ढङ्गबाट जरोसम्म पुगेर त्यसलाई निराकरण गर्न सकिँदैन त्यस बेलासम्म सुशासनको प्रत्याभूति हुन सक्दैन। भ्रष्टाचारविहीन समाज नै सुशासनको प्रत्याभूतिको आधार हो। फाइलहरू एकपछि अर्को खुलेका छन् तर ती कुनै पनि टुङ्गोमा नपुग्ने र बीचमै त्यो तुइने खालको जो परिस्थितिहरू देखा परेको छ। सम्माननीय सभामुख महोदय, 5 महिना र 7 महिना नपुग्दै अहिले प्रहरी अफिसरहरू जुन ढङ्गले परिवर्तन भएका छन् त्यो परिवर्तन केका लागि, किन? कमसेकम न्यूनतम 1 वर्षसम्म रहने त सामान्य नियम हो। जुन ढङ्गले सरुवा गर्ने काम भएको छ त्यसले आम रूपबाट भ्रष्टाचारका गतिविधिहरूलाई नियन्त्रण हुन्छ भन्ने कुराको विश्वास हराएको छ। सरकार यतातिर सतर्क बनोस् उहाँको भनाइ छ। सांसद केसीले भ्रष्टाचार नियन्त्रणका लागि विगतमा बनेका आयोगहरूको सुझाव कार्यान्वयन नभएकाले अब बन्ने आयोगले पनि केही काम गर्ला भनेर अपेक्षा गर्न सकिने अवस्था नरहेको पटक पटक दोहोर्याउनु भएको छ। सत्तारूढ दल नेपाली कांग्रेसका सांसद रामहरि खतिवडाले गिरिबन्धु टी स्टेट प्रकरणबारे तत्काल छानबिन गरी दोषीमाथि कारबाही गर्न सरकारसँग माग गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा सुन्ने समयमा बोल्दै उहाँले सो प्रकरणमा ठूलो भ्रष्टाचार भएको जिकिर गर्दै सरकारले तत्काल छानबिन गरी दोषीलाई कारबाही गर्नुपर्ने बताउनु भएको हो। त्यसैगरी उहाँले निर्वाचित जनप्रतिनिधिहरूलाई जताभावी नबोल्न पनि सचेत गराउनुभयो। सिंहदरबार नै ध्वस्त पार्ने कुरा, धार्मिक स्वतन्त्रतामाथि नै आँच आउने खालको अभिव्यक्तिहरू पछिल्लो समयमा आउने गरेको उल्लेख गर्दै त्यस्ता अभिव्यक्ति नदिन सांसद खतिवडाको जनप्रतिनिधिहरूलाई सुझाव रहेको छ। सांसद खतिवडाले जनप्रतिनिधिहरूले आफ्नो पदीय मर्यादालाई ख्याल गरेर मात्रै बोल्नुपर्ने उहाँको भनाइरहेको छ। गिरिबन्धु टी स्टेटको बारेमा तुरन्त भएको भ्रष्टाचारको छानबिन गरी कारबाही अगाडि बढाउन अनुरोध गर्न चाहन्छु। उहाँले भन्नुभयो, सभामुख महोदय, हामी राजनीतिज्ञहरू निर्वाचित भइसकेपछि हाम्रो जीवनमा ब्रेक नलागेर जे पाए त्यही बोल्न गइराखेका हुन्छौँ। कोही आगै ओकल्छौँ, सिंहदरबार नै ध्वस्त पार्छौँ भन्छौँ, कोही जातीय राज्य चाहियो भन्छौँ, कोही धर्ममाथि आँच आउने काम गर्छौँ। निर्वाचित जनप्रतिनिधिहरूलाई आफ्नो जीवनमा ब्रेक लगाएर बोलिदिन म आग्रह गर्छु। रामहरि खतिवडाको भनाइ छ। दर्शक महानुभाव, उहाँको भनाइ तपाईँलाई कस्तो लाग्यो आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। वन तथा वातावरण मन्त्री डाक्टर वीरेन्द्र प्रसाद महतोले मन्त्री भएको 100 दिनमा 23वटा वातावरण प्रभाव मूल्याङ्कन प्रतिवेदन पास गरेको बताउनु भएको छ। सोमबार मन्त्रालयमा वन मन्त्रालयको कार्यभार सम्हालेको 100 दिनको कार्य प्रगति विवरण सार्वजनिक गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले गत आर्थिक वर्षभरमा वातावरण प्रभाव मूल्याङ्कन प्रतिवेदन 37वटा स्वीकृत गरेकोमा पछिल्लो 100 दिनमा 23वटा वातावरण प्रभाव मूल्याङ्कन प्रतिवेदन स्वीकृत गरेको दावी गर्नुभयो। उहाँले वन मन्त्रालयमा 100 दिनमा वन क्षेत्रका धेरै समस्याहरू सहजीकरण गर्न सफल भएको बताउनुभयो। मन्त्री महतोले विभिन्न मन्त्रालयहरूबाट प्रस्ताव भए बमोजिम 5 हाइड्रो पावर र 5 अन्य आयोजनाहरू गरी कुल 10 विकास आयोजनाहरूलाई राष्ट्रिय वनको 143.0908 हेक्टर जग्गा प्रयोग गर्न स्वीकृति दिएको बताउनुभयो। उहाँले प्रयोग गर्न दिएको जग्गामा रहेका विभिन्न प्रजातिका 16,030 गोटा रुख हटाउने सम्बन्धमा नेपाल सरकारबाट निर्णय भई विकास आयोजना सञ्चालनमा सहजीकरण गरिएको बताउनुभयो। उहाँले प्रदेशमा वन तथा वातावरण मन्त्रालयहरूसँग उच्चस्तरीय समन्वय बैठक सम्पन्न गरेको बताउनुभयो। उहाँले सरकारसँग वन्यजन्तु संरक्षण क्षेत्रमा काम गर्ने व्यक्ति तथा संस्थाहरूले स्वीकृति लिन आग्रह गर्नुभएको छ। उहाँले वन्यजन्तु संरक्षण गर्न त्यस्ता संस्थाहरूले टेक्नोलोजी वा आइडी दिनुपर्ने बताउनु भएको छ। वन्यजन्तु संरक्षणका काम गर्ने संस्थाहरूले वातावरण मन्त्रालयसँग मिलेर काम गर्न पनि उहाँले आग्रह गर्नुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संघीय निजामती कर्मचारी ऐनलाई मंगलबारको मन्त्री परिषदको बैठकले पारित गरेर संसदमा पठाउने बताउनु भएको छ। राष्ट्रिय सभा बैठकमा बोल्दै प्रधानमन्त्री दाहालले संघीय निजामती कर्मचारी ऐनलाई आज मन्त्री परिषदको बैठकले पारित गरेर संसदमा पठाउने तयारी भइरहेको बताउनुभयो। उहाँले मन्त्री परिषदमा शिक्षा सम्बन्धी विधेयक प्रस्तुत हुँदा मुख्य विधेयक भन्दा फरक ढङ्गले गएको भन्दै त्यसलाई परिमार्जन गरेर लैजानका लागि रोकिएको बताउनु भएको छ। उहाँले नेपालको संविधान जारी भए पश्चात अहिलेसम्म नयाँ र संशोधन समेत गरेर 191वटा ऐन निर्माण भएको र अहिले 15वटा विधेयक संसदीय प्रक्रियामा रहेको उल्लेख गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले नेपालको संविधान बमोजिम सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकारको सूचीमा रहेका तथा विकास निर्माणका कार्यसँग सम्बन्धित कानुनहरू निर्माणको प्रक्रियामा रहेको बताउनुभयो। त्यस्तै अघिल्लो प्रतिनिधि सभामा निष्क्रिय भएका विधेयकहरूलाई पुनः संसदमा पेश गर्नका लागि सरकारले आवश्यक गृह कार्य गरिरहेको उहाँको भनाइ छ। प्रधानमन्त्री प्रचण्डले प्रहरी प्रशासन सम्बन्धी कानुनलाई संघीयता अनुकूल बनाउनका लागि नेपाल सरकारले आवश्यक गृह कार्य भइरहेको बताउनुभयो। उहाँले सरकार प्रहरी समायोजन ऐनलाई कार्यान्वयनमा लैजाने तयारीमा रहेको स्पष्ट पार्नुभयो। उहाँले विश्वविद्यालय र स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी छाता कानुन निर्माण र जग्गा प्राप्ति सम्बन्धी विषयमा विधेयक तयार गर्न आवश्यक कार्य सुरु भइसकेको पनि जानकारी दिनुभएको छ।
यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रहरी समायोजन ऐन बनिसकेको भए तापनि केही जटिलताका कारण कार्यान्वयनमा जान नसकेको बताउनु भएको छ। प्रहरी समायोजन ऐन बनिसकेको छ, त्यसको कार्यान्वयनका केही जटिलताहरूलाई हल गरेर कार्य सम्पादनमा लैजाने तयारीमा सरकार रहेको जानकारी गराउन चाहन्छु। राष्ट्रिय सभाको बैठकमा बोल्दै प्रचण्डले भन्नुभएको छ, प्रहरी समायोजनका लागि आवश्यक प्रहरी कर्मचारीलाई नेपाल प्रहरी तथा प्रदेश प्रहरीमा समायोजन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन प्रहरी समायोजन ऐन र नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय ऐन बनिसकेको छ। प्रहरी समायोजन ऐन 2076 साल माघ 28 गते र नेपाल प्रहरी र प्रदेश प्रहरी ऐन 2077 साल भदौको 12 गते राष्ट्रपतिबाट प्रमाणीकरण भएको थियो। तथापि प्रहरी समायोजनको कार्य अगाडि बढ्न सकेको छैन। यी कानुनहरूमा केही जटिलताहरू रहेको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले जटिलताको सम्बोधन गरेर समायोजन गरिने बताउनुभयो। प्रहरी प्रशासन सम्बन्धी कानुनलाई संघीयता अनुकूल बनाउने गृह कार्य पनि सरकारले गरिरहेको उहाँको भनाइरहेको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले अब न्यायाधीश नियुक्तिमा राजनैतिक भागभण्डा नहुने बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा प्रश्नोत्तर कार्यक्रममा भाग लिँदै उहाँले सो प्रतिबद्धता व्यक्त गर्नुभयो। बैठकमा सांसद प्रेम सुवालले सत्तासीन दलहरू बीचको भागभण्डामा न्यायाधीश नियुक्त हुने गरेको छ नि भनेर प्रश्न गर्नुभएको थियो। मन्त्री गुरुङले न्यायाधीश नियुक्ति न्यायोचित ढङ्गले गर्ने कुरा भइरहेको भन्दै त्यसमा दलीय भागभण्डा नहुने बताउनु भएको छ। उहाँले न्याय सम्पादनको कामलाई छिटो छरितो बनाउन सरकार क्रियाशील रहेको दाबी समेत गर्नुभयो। सर्वोच्च अदालत आफैले पनि न्याय सम्पादनको कामलाई छिटो र छरितो बनाउन विभिन्न प्रयासहरू गरिरहेको उल्लेख गर्दै मन्त्री गुरुङले सरकारले त्यसका लागि आवश्यक कानुन र व्यवस्थापकीय प्रबन्ध पनि गरिरहेको बताउनु भएको छ। मन्त्री गुरुङले न्याय सम्पादनमा ढिलाइ हुन नदिन सरकारले जनशक्ति व्यवस्थापनको कामलाई जोड दिएको पनि बताउनु भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले खोप विश्वविद्यालय विधेयक छिट्टै संसदमा पेश गर्ने बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा सांसदहरूको प्रश्नोत्तर कार्यक्रममा बोल्दै उहाँले खोप विश्वविद्यालय विधेयक 2073 संसद अधिवेशन अन्त्य भएका कारण निष्क्रिय भएपछि त्यसको मस्यौदा तयारीको काम पुनः सुरु गरिएको र प्रक्रिया पूरा भएपछि त्यसलाई छिट्टै संसदमा पेश गर्ने जानकारी दिनुभयो। बैठकमा सांसद प्रेम सुवालले सो विधेयक कहिले संसदमा पेश हुन्छ भनेर मन्त्री राईलाई प्रश्न गर्नुभएको थियो। मन्त्री राईले सो विधेयकको मस्यौदा तयार गर्नका लागि सरकारले कार्यदल नै गठन गरेको र त्यसले आफ्नो काम गरिरहेको समेत बताउनुभयो। त्यस अवसरमा मन्त्री राईले अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 को कार्यान्वयनसँगै उच्च शिक्षा समेत लक्षित वर्गका लागि निःशुल्क नै रहेको दाबी समेत गर्नुभएको छ। अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिका सभापति राजकिशोर यादवले पर्यटन मन्त्री सुदन किराँतीलाई गलत काम नगर्न खबरदारी गर्नुभएको छ। प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समिति बैठकमा बोल्दै सभापति यादवले यस्तो खबरदारी गर्नुभएको हो। उहाँले पर्यटन मन्त्री किराँतीमा केही काम गरौँ भन्ने जोस जाँगर देखिएको बताउनुभयो। उहाँले देश र जनताका लागि केही गर्छु भन्ने प्रयास मन्त्रीले गर्न खोज्दा समिति नीतिगत सुधार गर्न तयार रहेको बताउनुभयो। उहाँले मन्त्रीले पर्यटन सम्बन्धी नीतिहरू समयानुकूल बनाउनु पर्ने र त्यो देशको हितमा भए सामूहिक पहल गर्न समिति तयार रहेको बताउनु भएको छ। समिति सभापति यादवले समितिले मन्त्रीलाई राम्रो कामका लागि साथ दिने र केही दायाँ बायाँ भयो भने नियमन र नियन्त्रण दुवै गर्ने चेतावनी पनि दिनुभएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले राजतन्त्रकालीन पर्यटन ऐनले वर्तमान पर्यटन क्षेत्रको नेतृत्व गर्न नसक्ने बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समिति बैठकमा बोल्दै मन्त्री किराँतीले यस्तो बताउनु भयो। उहाँले वर्तमान पर्यटन ऐन 2035 सालको ऐन रहेको भन्दै उक्त ऐनलाई वर्तमान आवश्यकता अनुसार संशोधन गर्न सरकार लागेको बताउनु भएको छ। उहाँले सरकारले उचाइबाट प्याराग्लाइडिङ गर्न सकिने सहितको पर्यटन नियमावलीमा व्यवस्था राखेर पर्वतारोहण सम्बन्धी नियमावली संशोधन गर्न लागेको बताउनु भयो। उहाँले पर्यटन नियमावली संशोधन गरेर ग्लाइडरहरूका लागि सहज बनाउने बताउनु भएको छ। उहाँले पर्वतारोहण नियमावली संशोधन गर्दा 8000 मिटर माथिको उचाइबाट प्याराग्लाइडिङ गर्दा सगरमाथाको महत्त्व घट्ने विषयमा पनि सचेत रहेको बताउनु भयो। उहाँले नेपालमा संस्कृतिको ऐन नभएकाले नेपाल सरकारले राष्ट्रिय संस्कृति नीति निर्माण गर्न 11 सदस्यीय समिति गठन गरेको बताइएको छ। उहाँले नेपालका कतिपय नीति नेपालको राष्ट्रिय हितमा हो कि होइन भनेर छुट्याउन नसकिएको बताउनु भयो। उहाँले पर्यटन क्षेत्रको विकासका लागि संरचनाहरू बनाउने अनि जहाजहरू नउडाउने काम भइरहेको बताउनु भयो। उहाँले 22 वटा विमानस्थलहरू खाली रहेको भन्दै उक्त विमानस्थलमा राज्यको अर्बौं बजेट खर्च भएको पनि बताउनु भएको छ। नेकपा एमालेकी सांसद सुनिता बरालले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीको अभिव्यक्तिप्रति आपत्ति जनाउनु भएको छ। सिंहदरबारमा बसेको प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिको बैठकमा उपस्थित मन्त्री किराँतीलाई बरालले मन्त्रालय कसले चलाउँछ भन्ने बारेमा थाहा नभएको भन्ने अभिव्यक्ति गैर जिम्मेवार भएको उल्लेख गर्नुभयो। उहाँले मन्त्रालयको बजेट कसले बनाएको भन्ने बारेमा थाहा नभएको र टिकटमा लगाइएको भ्याटबारे पनि अनभिज्ञता प्रकट गरेकोमा आपत्ति जनाउनु भयो। मन्त्रीज्यूले मन्त्रालय नै कसले चलाउँछ भन्ने थाहा नभएको बताउँदै हिँड्नु भएको छ। टिकटमा भ्याट लागेको
भनेको कुरा थाहा छैन, मन्त्रालयको बजेट कसरी बन्यो भन्ने पनि थाहा पाइन भन्ने उहाँको कुरा ठिक भएन। बरालले भन्नुभयो पर्यटन मन्त्रालयसँग सम्बन्धित विषयमा मन्त्रीलाई थाहा हुँदैन भने कसलाई हुन्छ, उहाँको प्रश्न रहेको छ। सांसद बरालले आफूलाई मन्त्रालयबारे केही थाहा छैन भन्नुभन्दा काम गर्न नसकेको स्वीकार गर्नु बुद्धिमानी हुने सुझाव किराँतीलाई दिएको जनाइएको छ। मन्त्रालय कसले चलाइरहेको छ र कसले काम गर्न नदिएको भन्ने बारेमा समितिलाई जानकारी चाहिने उहाँको रहेको थियो। प्रधानमन्त्रीको तहबाट काममा अवरोध आएको भए आफूलाई जानकारी गराउन भन्दै बरालले त्यसमा सहजीकरण गर्न समिति लाग्ने उल्लेख समेत गर्नुभएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले वैदेशिक रोजगारीमा रहेका युवाहरूको समस्या समाधानका लागि तत्काल विशेष आयोग गठन गर्न सरकारसँग माग गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा केही दिन अघि आफू साउदी अरब र युएईको भ्रमणमा गएर आएको जानकारी गराउँदै उहाँले उनीहरूको समस्या समाधानका लागि तत्काल विशेष आयोग गठन गर्न सरकारसँग माग गर्नुभएको हो। अध्यक्ष लिङ्गदेनले नेपाली कामदारबाट सबैभन्दा बढी राजस्व उपलब्ध गराउने साउदी अरब र युएईका राजदूतावास दयनीय अवस्थामा रहेको भन्दै त्यसमा पनि सुधार गर्न सरकारको गम्भीर ध्यान आकर्षण गराउनुभयो। उहाँले सरकारले बिचौलियाको भर परेर विदेशमा रहेका नेपाली कामदारहरूको समस्या समाधानमा चासो नदिएको आरोप समेत लगाउनु भएको छ। अध्यक्ष लिङ्गदेनले नेपालमा रोजगारी नपाएपछि विदेश जान बाध्य भएका युवाहरूको समस्या समाधानका लागि सरकारले उच्च प्राथमिकतामा राखेर काम गर्नुपर्ने बताउनु भएको छ। नेपाली कांग्रेसले बीपी साहित्य महोत्सव भाद्र 24, 25 र 26 गते गरी 3 दिनसम्म मनाउने भएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा पत्रकार सम्मेलन गरी यसबारेमा जानकारी गराइएको। साहित्य महोत्सव भदौको 24, 25 र 26 गते बीपी स्मृति भवन सानेपामा हुने पार्टीका नेता मीनबहादुर विश्वकर्माले जानकारी दिनुभयो। उहाँले महोत्सवलाई सम्पन्न गर्नका लागि नेपाली कांग्रेसका सहमहामन्त्री बद्री प्रसाद पाण्डेको संयोजकत्वमा 37 सदस्यीय मूल तयारी समिति गठन गरिएको थियो। उहाँले 3 दिनसम्म चल्ने महोत्सवमा पहिलो दिन बीपीको साहित्य सृजना र जीवन दर्शन, दोस्रो दिन मार्क्स, गान्धी र बीपीको बारेमा चर्चा गर्ने र तेस्रो दिन बीपीको समाजवादमा शिक्षा कस्तो हुन्थ्यो होला भन्ने बारेमा प्रस्तुति हुने बताउनु भएको छ। उहाँले पहिलो दिन कविता साँझ, दोस्रो दिन गजल साँझ र तेस्रो दिन साङ्गीतिक साँझ, चित्रकला प्रदर्शनी, वृत्तचित्र प्रदर्शनी, हाइज्याक फर डेमोक्रेसी, वीर गणेशमान र 3 घुम्तीका वृत्त प्रदर्शनी हुने जनाइएको छ। पत्रकार सम्मेलनमा बोल्दै पार्टीका सहमहामन्त्री बद्री प्रसाद पाण्डेले नेपाली कांग्रेसले 110औं बीपी जयन्तीलाई नेपालको राजनीतिमा विचारको खडेरी पर्दै गएको हो कि भन्ने मानिसमा गुनासो र निराशापछि नेपालको राजनीतिमा विचारको राजनीतिलाई पुनः ताजकीकरण गर्ने, विचारको राजनीतिको दिशामा पुनः जागरण ल्याउने गरी साहित्य महोत्सव गरेको उहाँले बताउनु भएको छ। उहाँले राजनीतिमा देखिएका अपसंस्कृतिहरू, गलत संस्कृतिको न्यूनतामा अन्त्य गर्दै असल संस्कृतिमा सिङ्गे राजनीतिलाई अभिमुख गराउने उद्देश्यले हामीले यो महोत्सवको आयोजना गरेको उहाँले बताउनु भएको छ। पहिलोपटक आयोजना हुन लागेको साहित्यिक महोत्सवमा उपस्थित हुन पनि कांग्रेसले आग्रह गरेको छ। सप्तरी क्षेत्र नम्बर 4 खबाट प्रदेशसभा सदस्य पदमा निर्वाचित स्वतन्त्र सांसद अनिरुद्ध सिंह यादव हत्या अभियोगमा पक्राउ परेका छन्। सिंहलाई सप्तरी सदरमुकाम राजभिराजबाट पक्राउ गरिएको 2064 सालमा भएको एउटा हत्याको अभियोगमा प्रहरीले उनलाई पक्राउ गरेको। उनी फरारको सूचीमा थिए। सिंहको निर्देशनमा खोक्सर प्रभा गाविस 1 का 32 वर्षीय दिपु बन्डे गोविन्द चौधरीको हत्या गरेको आरोप थियो। तत्कालीन बोधे वर्षाइन गाविस 4 बाट 2064 साल असार 9 गते अपहरण गरी सोही दिन नेङङडा गाविस 5 बैरिया टोलमा पुर्याई 5 वटा गोली हानी उनको हत्या गरिएको उल्लेख छ। यस विषयमा जारी परेपछि अदालतबाट बयान दिन समेत नगई यादव फरार भएका थिए। अदालतमा हाजिर हुन म्याद जारी भए पनि हाजिर नभएर कसुर स्वीकारेको अदालतले जनाएको छ। फरार रहेको अवस्थामा उनी 2079 साल मक्सिर 4 गते भएको प्रदेशसभा चुनावमा आफै मनोनयन दर्तादेखि लिएर प्रचार प्रसारमा सहभागी भएका थिए, तर प्रहरीले उनलाई पक्राउ गर्न सकेन। मृतककी दिदी धनगढी गाविस 3 की रीता कुमारी चौधरीले जिल्ला प्रहरी कार्यालय सप्तरीमा 2064 साल असार 14 गते नै सिंह समेत 9 जना माथि किटानी जारी दिनुभएको जनाइएको छ। विभिन्न देशका राजदूत र गैर आवासीय राजदूतहरूले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष ओहदाको प्रमाणपत्र बुझाएका छन्। सोमबार राष्ट्रपति कार्यालय शीतलवासमा आयोजित विशेष समारोहमा कतार, पेरू र कम्बोडियाका राजदूतले ओहदाको प्रमाणपत्र बुझाएका हुन्। नेपालका लागि कतारका राजदूत मिसाल मोहम्मद अल अन्सारी, पेरूका गैर आवासीय राजदूत जेभियर मैनुअल पाउलिनिच भेर्लाडे र कम्बोडियाका गैर आवासीय राजदूत कोया कुओङली ओहदाको प्रमाणपत्र बुझाएको बताइएको छ। कार्यक्रम पश्चात नवनियुक्त राजदूतहरूलाई राष्ट्रपति रामचन्द्र पौडेलले सफल कार्यकालको शुभकामना पनि व्यक्त गर्नु भएको छ। लुम्बिनी प्रदेशको राजधानी क्षेत्र राप्ती उपत्यका देउखुरीमा जग्गा फुकुवाको माग राख्दै स्थानीय बासिन्दाले मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय अगाडि धरना दिएका छन्। जग्गा फुकुवा सङ्घर्ष समितिले लुम्बिनीको मुख्यमन्त्रीको कार्यालय रहेको राजधानी परिसर प्रवेशद्वार अगाडि सोमबार प्रदर्शन र 2 घण्टा धरना दिएको हो। 2077 असोज 20मा लुम्बिनी प्रदेश सभाले देउखुरीलाई लुम्बिनीको राजधानी तोकेपछि अव्यवस्थित सहरीकरण हुन सक्ने भन्दै प्रदेश सरकारले राप्ती उपत्यका क्षेत्रको जग्गा बिक्री वितरणमा रोक लगाएको थियो। प्रदेश सरकारले दाङको राप्ती गाउँपालिका
नगरपालिका सहित गढवा गाउँपालिका 1, 2 र 3 तथा अर्घखाँचीको सिद्धगङ्गा नगरपालिकाका 8 र 9 मा जग्गाको किताकाट र किनबेच रोक्का लगाएको थियो। तर जग्गा रोक्का गरेको 3 वर्षसम्म फुकुवा नहुँदा समस्यामा परेको भन्दै सङ्घर्ष समितिले आन्दोलन चर्काएको हो। जग्गा फुकुवाका लागि पटक पटक माग गर्दा पनि प्रदेश सरकारले वास्ता नगरेपछि सडकमा उत्रनु परेको सङ्घर्ष समितिका अध्यक्ष सुरज खड्काले बताउनुभयो। उहाँले प्रदेश सरकारले जेठभित्रै फुकुवा गर्ने आश्वासन दिए पनि अहिलेसम्म जग्गा फुकुवा नगरेपछि आफूले आन्दोलन गरेको बताउनुभयो। उहाँले माग तत्काल पूरा नभए मुख्यमन्त्रीको कार्यालयमा तालाबन्दी समेत गर्ने चेतावनी दिनुभएको छ। 60 किलो सुन तस्करी प्रकरणमा पक्राउ परेका चिनिया नागरिकलाई सहयोग गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। बुटवल घर भएका सुमन खरेललाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पक्राउ गरेको हो। साउनको 3 मा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बाहिर सुन सहितको 155 किलो ब्रेक प्याड बरामद भएको थियो। प्रकरणको अनुसन्धान गर्ने जिम्मा सीआईबीले पाए यता यसमा हालसम्म 25 जना पक्राउ परिसकेका छन्। अहिले अनुसन्धानका लागि सीआईबीले सुन ल्याएको हङकङ र सुनको गन्तव्य भारत दुवैमा अनुसन्धान टोली खटाएको छ। अहिलेसम्म सुन तस्करी प्रकरणमा चिनिया नागरिकको मुख्य भूमिका देखिएको बताइएको छ। नेपाली पक्षको व्यवस्थापनको काम भने बेल्जियन नागरिक दावा छेरिङले गरेको हुन सक्ने देखिएको सीआईबी स्रोतले बताएको छ। सङ्गठित अपराधको कसुरमा सीआईबीले यसका आरोपीलाई 60 दिनसम्म हिरासतमा राखेर अनुसन्धान अगाडि बढाउन पाउँछ। हालसम्म यो प्रकरणमा विद्युतीय सिगरेट भेप मार्फत तस्करी भएको 9 किलो सुन पनि जोडिएको छैन। 9 किलो सुनका मालिकसँग सम्बन्ध देखिएको आरोपमा प्रहरीले पूर्व सभामुख एवं माओवादी नेता कृष्णबहादुर महराका छोरा राहुल महरालाई पनि पक्राउ गरेको जनाइएको छ। उपभोग्य मिति सकिएको खाद्यवस्तुमा पुनः नयाँ मिति राख्ने 2वटा उत्पादक जरिवानामा परेका छन्। काठमाडौँ भित्री सहर याटखा र याङजामा रहेका 2 फरक उत्पादकले उपभोक्ता हित विपरीतको काम गरेको वाणिज्य विभागले जनाएको। साइतबार गरेको अनुगमनमा याटखा टोलमा रहेको एक उत्पादकले सडेको किसमिस बिक्री गरेको पाइएपछि विभागले उक्त उत्पादकलाई 3 लाख रुपैयाँ जरिवाना गराएको हो। त्यस्तै काठमाडौँको भित्री टोल याङजाको अर्को एक उत्पादकले भने उपभोग्य मिति सकिएको काजुलाई पुनः रिप्याकिङ गरी नयाँ मिति राखेर बजार पठाएपछि 2 लाख रुपैयाँ जरिवाना गरिएको विभागले जनाएको छ। विभागका प्रवक्ता एवं अनुगमन शाखा प्रमुख होमुनाथ भट्टराईका अनुसार उपभोक्ता हित विपरीतको काम गरेको पाइएपछि ती फर्मलाई पनि जरिवाना गरिएको बताइएको छ। त्यस्तै विभागले बिना दर्ता सञ्चालनमा आएको त्रिपुरेश्वरको एक सर्जिकल पसललाई पनि जरिवाना गरेको बताइएको छ। अनुमति बेगर सञ्चालनमा आएका कारोबार गरिरहेको उक्त सर्जिकल पसललाई 1 लाख रुपैयाँ जरिवाना गरिएको प्रवक्ता भट्टराईले जानकारी दिनुभयो। भारतले धौलीगङ्गा जलविद्युत परियोजनाको बाँधका ढोका खोलेको छ। उत्तराखण्ड राज्यको पिथौरागढ जिल्लाको छिर किल्लामा रहेको धौलीगङ्गा बाँधका ढोका बिहान 5 बजेदेखि खोलेको जिल्ला प्रशासन कार्यालय दालचुराले जनाएको छ। बिहान बाँधको ढोका खोलेकाले महाकाली नदीमा जलस्तर बढेको बताइएको छ। जलस्तर बढेकाले तटीय क्षेत्रमा सतर्कता अपनाउन र नदी किनारमा आवतजावत नगर्न स्थानीय प्रशासनले आग्रह गरिरहेको छ। जिल्ला प्रशासन कार्यालय दालचुला र बैतडीले सूचना जारी गर्दै सतर्कता अपनाउन यसअघि नै आग्रह गरेका थिए। भारतीय पक्षले बाँधको सिल्ट सफा गर्ने भन्दै नेपाली प्रशासनलाई जानकारी दिएको थियो। जिल्ला प्रशासन कार्यालय दार्चुलाका अनुसार भारतले मंगलबार बिहान पनि बाँधका ढोका खोल्ने जनाइएको छ। पानी मुनिको गहिराईमा पुगेर खोज तथा उद्धारमा खटिने जनशक्ति बढाउन सशस्त्र प्रहरी बल नेपाल नम्बर 1 बराहा बाहिनी मुख्यालयले गोताखोर तालिम सञ्चालनमा ल्याएको छ। सीमित जनशक्तिले प्रदेशभरको माग हान्न नसकेको यथार्थलाई मध्यनजर गर्दै बराहा बाहिनी पकलिली 20 जनालाई समावेश गरी गोताखोर तालिम सञ्चालनमा ल्याएको। बराहा बाहिनीले प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयको समन्वय र सहकार्यमा गोताखोर तालिम सञ्चालनमा ल्याएको जनाएको छ। बाहिनीले कोशी प्रदेश सरकार मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयका प्रमुख सचिव डाक्टर दीपक काफ्लेको उपस्थितिमा तालिम सुरुवात तथा पहिलो सत्र प्रथम प्रवचन कार्यक्रमको आयोजना गरेको छ। कोशी प्रदेशमा विभिन्न नदी तथा खोलामा डुबेका तथा बेपत्ता भएकाहरूको खोजीमा परिचालित हुने गोताखोरको संख्या 6 जना मात्रै छ। सोही संख्यालाई बढाउन तालिमको आयोजना गरिएको बराहा बाहिनी पकलिले जनाएको छ। तालिम पश्चात तयार हुने दक्ष जनशक्ति आवश्यकताका आधारमा विभिन्न स्थानमा खटिने भएकाले प्रदेशमा खोज तथा उद्धारको कार्य छिटो र छरितो तवरले सम्पादन हुने बराहा बाहिनीको विश्वास छ। कार्यक्रमलाई सम्बोधनका क्रममा सशस्त्र प्रहरी बल नेपाल नम्बर 1 बराहा बाहिनी मुख्यालय पकली सुनसरीका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक अञ्जनी कुमार पोखरेलले सशस्त्र प्रहरी बल नेपालले विपद व्यवस्थापन कार्यलाई प्रभावकारी बनाउन दक्ष साहसिक समर्पित र व्यावसायिक जनशक्ति उत्पादन गर्दै आएको बताउनु भएको छ। पोखरेलले नेपालमा घट्ने विभिन्न जटिल घटनाहरूमा खोज तथा उद्धार गर्नुपर्ने आवश्यकतालाई पूरा गर्नका लागि विपद प्रतिकार्य योजना अभिवृद्धि गर्ने कार्य अनुरूप प्रत्येक प्रदेशमा एक गोताखोर टिम उत्पादन गर्ने संगठनको नीति रहेको बताउनु भएको छ।
लामो समयदेखि पहिचान खुल्न नसकेका शव र हराएका व्यक्तिको विवरण प्रहरीले सार्वजनिक गरेको छ। दुर्घटना, प्राकृतिक विपद वा अरू कारणबाट जान गई पहिचान हुन नसकेका वा हकवाला र आफन्तले फेला पार्न नसकी व्यवहारिस्ते भएका शवको उचित रूपमा व्यवस्थापन गर्ने उद्देश्यले विवरण सहित छुट्टै वेब पेज बनाइएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। प्रहरी महानिरीक्षक बसन्तबहादुर कुँवरले पहिचान नखुलेका शव तथा हराएका व्यक्तिको विवरण वेबसाइट udb.nepalpolice.gov.np मार्फत सार्वजनिक गर्नुभयो। वेबसाइटमा शनाखत हुन नसकेका 74 शव र हराएका 5776 जनाको विवरण राखिएको छ। वेबसाइटमा हराएका व्यक्तिहरूको फोटोसहितको विवरण राखिएको छ। प्रहरीका अनुसार वेबसाइटमा भएका व्यक्तिको कसैले पहिचान गरेमा आफ्नो जानकारी र विवरण रिपोर्ट गर्न सक्ने जनाइएको छ। गुल्मीमा चट्याङ लागेर 8 जना विद्यार्थी घाइते भएका छन्। मुसिकोट नगरपालिका 6 मा रहेको कुर्घा निम्न माध्यमिक विद्यालयमा चट्याङ लाग्दा 8 जना विद्यार्थी घाइते भएको जिल्ला प्रहरी कार्यालयका 8 जना विद्यार्थी घाइते भएको प्रहरी कार्यालय गुल्मीका प्रहरी निरीक्षक किरण सापकोटाले जानकारी दिनुभएको छ। पठन पाठन गरिरहेको समयमा चट्याङ परेको थियो। चट्याङ लागेर घाइते 4 जना स्थानीय स्वास्थ्य संस्थामा उपचारपछि फर्किएको जनाइएको छ। भारत सरकारको वित्तीय सहयोगमा ललितपुर महानगरपालिका 11 इखाँचे स्थित नाभिचन्द्र महाविहारको पुनर्निर्माणपछि उद्घाटन गरिएको छ। एक कार्यक्रमको आयोजना गरी भारत सरकारको वित्तीय सहयोग एवं कला र सांस्कृतिक सम्पदाका लागि भारतीय राष्ट्रिय ट्रस्टको प्राविधिक सहयोग तथा नेपाल सरकार र सहकारी विकास मन्त्रालय लगायतका सरकारी निकायहरूको सहयोगमा ललितपुर महानगरपालिका 11 इखाँचे स्थित नाभिचन्द्र महाविहारको उद्घाटन भएको छ। कार्यक्रममा बोल्दै नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले नेपालको सांस्कृतिक सम्पदाको रक्षा भनेको दक्षिण एसियाकै साझा सांस्कृतिक धरोहर भएको बताउनुभयो। उहाँले नेपाल र भारत बीचमा संस्कृतिको सम्बन्धलाई थप विस्तार गर्दै लैजानुपर्ने आवश्यकता ल्याउनुभयो। कार्यक्रममा बोल्दै ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले सम्पदा संरक्षणको कामलाई अझै विस्तार गर्नुपर्ने बताउनु भएको छ। उहाँले काठमाडौँ उपत्यकामा पुनर्निर्माण भएका मध्ये पिम्बाल पोखरीलाई धेरैले रुचाएको बताउनुभयो। नेपालको सांस्कृतिक सम्पदा क्षेत्रको पुनर्निर्माणका लागि भारत सरकारले उपलब्ध गराएको भूकम्पपछिको पुनर्निर्माण अनुदान अन्तर्गत करिब 3.5 करोड रुपैयाँको लागतमा निर्मित ललितपुर स्थित श्री नाभिचन्द्र महाविहारको नयाँ भवनको नेपालका लागि भारतीय राजदूत श्रीवास्तव र ललितपुर महानगरपालिकाका मेयर महर्जनले संयुक्त रूपमा उद्घाटन गर्नुभएको थियो। नेपालको सांस्कृतिक सम्पदा क्षेत्रको पुनर्निर्माणका लागि भारत सरकारले उपलब्ध गराएको भूकम्पपछिको पुनर्निर्माण अनुदान अन्तर्गत यो परियोजनाको निर्माण भएको जनाइएको छ। चितवनबाट लामो दूरीमा विद्युतीय सार्वजनिक सवारी सञ्चालनमा आएका छन्। जिल्लाको भरतपुर महानगरपालिका चितवन छहारी त्रिनेत्र र चौतारी यातायात सेवा प्रणालीले लामो दूरीमा चल्ने विद्युतीय सवारी साधन सञ्चालनमा ल्याएका हुन्। 4 यातायात व्यवसायीले 46 विद्युतीय बस सञ्चालनमा ल्याएका छन्। नारायणगढ, हेटौँडा, वीरगञ्ज र नारायणगढ काठमाडौँका लागि विद्युतीय बस सञ्चालनमा ल्याइएको भरतपुर महानगरपालिकाका यातायात प्रणालीका अध्यक्ष चिनबहादुर बोहराले जानकारी दिनुभयो। उहाँका अनुसार महानगर यातायात प्रणालीले 6 सवारी नारायणगढ काठमाडौँका लागि सञ्चालनमा ल्याएको छ भने त्रिनेत्र र चौतारी यातायात प्रणालीले सञ्चालनमा ल्याएका सबै बस नारायणगढ काठमाडौँका लागि सञ्चालनमा ल्याएको बताइएको छ। राज्यले विद्युतीय सवारी साधन सञ्चालनका लागि ल्याएको नीति अनुसार विद्युतीय बस सञ्चालनमा ल्याइएको बोहराले बताउनुभयो। वातावरण प्रदूषण नहुने भएकाले पनि यस प्रकारका सवारी उपयुक्त हुने उहाँको भनाइ छ। डिजेलको मूल्य वृद्धि भइरहेका बेला विद्युतीय सवारी साधन सञ्चालन गर्दा मितव्ययिता समेत हुने उहाँले बताउनुभयो। हाल सञ्चालनमा आएका सवारी साधनमा 60 किलोवाट मोटर पावर जडान गरिएको बताउँदै बोहराले गाडी एकपटक पूर्ण रूपमा चार्ज गरेपछि 200 किलोमिटरसम्म गुड्ने उहाँको भनाइरहेको छ। महालेखा परीक्षकको कार्यालयबाट हुने वार्षिक लेखा परीक्षणको काम पहिलो चरणमा 46 जिल्लाबाट सुरु भएको छ। कार्यालयका अनुसार पहिलो चरणमा भदौ र असोज महिनामा यस्तो लेखा परीक्षण गरिने बताइएको छ। यसका लागि 46 जिल्लामा स्थलगत रूपमा टोली परिचालन भएको महालेखा परीक्षकको कार्यालयले जनाएको छ। कार्यालयका अनुसार हिमाली पहाडी र तराईका जिल्लाबाट लेखा परीक्षण आरम्भ गरिएको हो। कार्यालयले स्रोत साधनको प्राप्ति, उपयोग तथा सोबाट प्राप्त उपलब्धिको परीक्षण मूल्याङ्कन गर्ने क्रममा लेखा परीक्षणलाई सघाउ पुग्ने गरी कुनै जानकारी, सूचना, विवरण, प्रमाण वा शिकायत भएमा उपलब्ध गराउन समेत आह्वान गरेको छ। लेखा परीक्षणको टोली वा इमेल र फोन नम्बरका माध्यमबाट यस्तो सूचना दिन सकिने बताइएको छ। महालेखाले आर्थिक वर्ष 2079-80 को लेखा परीक्षणको काम थालेको जनाइएको छ। गत भदौ 13 यता लगातार घट्दै आएको शेयर बजार परिसूचक नेप्सेमा एकल अङ्कको वृद्धि भएको छ। सोमबार शेयर बजार 7.04 अङ्क 0.35% बढेको छ। सोमबार नेप्से परिसूचक 1967.83 बिन्दुमा उक्लिएर बन्द भएको छ। भदौको 12 गते 1998.48 बिन्दुमा रहेको शेयर बजार 30 यता लगातार घट्दै आएको थियो। आइतबार 1960.78 बिन्दुमा झरेको नेप्से सोमबार भने सुधार भएको हो। सोमबार 270 सूचीकृत धितोपत्रको 32,533 वटा कारोबारबाट 34,32,267 किता
फिर्ता धितोपत्र किनबेच भएको छ। त्यसबाट 1 अर्ब 9 करोड 91 लाख 4 हजार रुपैयाँ बराबरको कारोबार भएको बताइएको छ। सोमबार 3 स्टार हाइड्रो पावरको कारोबार सकारात्मक सर्किट लेभलमा भएको छ। यसको मूल्य 10% वृद्धि भएर 279.50 पुगेको छ। त्यस्तै दोलथी पावर कम्पनी, ग्रिन भेन्चर लिमिटेड, रोडु जलविद्युत परियोजना, आशा लघुवित्त वित्तीय संस्था सहितको धितोपत्रका मूल्य समेत बढेको छ। लिबर्टी इनर्जी कम्पनी, कुमारी धनवृद्धि योजना, सिक्लिस हाइड्रो पावर, आरबीबी म्युचुअल फन्ड 2, ग्लोबल आईएमए फन्ड 1 लगायतका धितोपत्रको मूल्य भने धेरैले घटेको जनाइएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले पोखरा पर्यटनको ट्रान्जिट बन्नुपर्ने बताउनु भएको छ। पोखरा पर्यटन परिषदको 23औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै मन्त्री महतले पोखरालाई ट्रान्जिट पोइन्टका रूपमा विकसित गरी मुस्ताङ, लमजुङ, चितवन र लुम्बिनीलाई जोड्नुपर्ने बताउनु भएको छ। अन्तर्राष्ट्रिय हवाई अड्डामा सरकारले धेरै ठूलो लगानी गरेको जानकारी दिँदै मन्त्री महतले भन्नुभयो, पर्यटन प्रवर्धनका लागि देशले लगानी गरेको अहिले लगानी उठाउन सकिएको छैन। उहाँको भनाइ छ पर्यटन क्षेत्रलाई अझै धेरै सुधार गर्नुपर्ने बताउँदै उहाँले भावनामा बगेर गरेको लगानीबाट प्रतिफल कसरी लिन सकिन्छ भन्ने चुनौती सरकारसँग रहेको उहाँको भनाइ छ। युद्ध, भूकम्प, कोभिड र रसिया युक्रेन युद्धले ल्याएको अन्तर्राष्ट्रिय मन्दीबाट गुज्रिएकाले राजस्वमा ठूलो प्रभाव परेको उहाँले बताउनु भएको छ। अर्थतन्त्रमा शिथिलता देखिएको स्वीकार गर्दै उहाँले भूकम्प र कोभिडबाट सुरु भएको अर्थतन्त्रको शिथिलता पछिल्लो समय विशिष्ट किसिमले देखिएको उल्लेख गर्नुभयो। उहाँले सबैजना आफ्नो ठाउँबाट गुज्रिन जरुरी रहेको बताउनुभयो। समस्या छन् भन्दैमा निराशाको कुरा गरेर बस्नु नहुने मन्त्री महतको भनाइ छ। उहाँले सबैले सकारात्मक सोच राख्ने हो भने अर्थतन्त्र पनि सकारात्मक बाटोतर्फ उन्मुख हुने भन्दै उहाँले पोखरा पर्यटन व्यवसायको हब भएको समेत बताउनुभयो। पुँजीगत खर्च प्रभावकारी ढङ्गबाट कार्यान्वयन गरिने भन्दै उहाँले ठेक्का समयमा लगाइने, ठुल्ठुला आयोजना बाहेक सरकारले 3 वर्षीय योजना समयमै सम्पन्न गर्ने हिसाबले ठेक्कामा लगाउने समेत बताउनु भएको छ। नेपाल क्लियरिङ हाउसको सञ्चालकमा अमित श्रेष्ठ नियुक्त हुनु भएको छ। नेपाल क्लियरिङ हाउसको 17 भदौमा बसेको सञ्चालक समितिको बैठकले फाइनान्स कम्पनीहरूका तर्फबाट आइसिएफसी फाइनान्सका नायब प्रमुख कार्यकारी अधिकृत श्रेष्ठलाई सञ्चालकमा नियुक्त गरेको हो। यसअघि सञ्चालकमा रहनुभएका रिलायन्स फाइनान्सका प्रकाश श्रेष्ठको प्रमुख कार्यकारी अधिकृतमा पदोन्नति भएसँगै उक्त सञ्चालक पद रिक्त रहेको थियो। अमित श्रेष्ठ वाणिज्य बैंक तथा फाइनान्स कम्पनीको क्षेत्रमा 21 वर्ष बढीको लामो अनुभव रहेको बताइएको छ। नेपाल राष्ट्र बैंक र वित्तीय संस्थाहरू मार्फत प्रवर्धित यस कम्पनीको सञ्चालकमा सञ्चालक समिति नेपाल राष्ट्र बैंकका तर्फबाट 1 जना, वाणिज्य बैंकको तर्फबाट 3 जना, विकास बैंक र फाइनान्स कम्पनीबाट 1 जना तथा स्वतन्त्र सञ्चालकबाट 1 जना गरी जम्मा 7 जना प्रतिनिधि रहने व्यवस्था रहेको जनाइएको छ। इजरायलले F-35 स्टेल्थ लडाकु विमान खरिद गर्न संयुक्त राज्य अमेरिकासँग अनुमति लिएको छ। आइतबार इजरायली रक्षा मन्त्रालयले थप एउटा F-35 स्टेल्थ लडाकु विमान खरिद गर्न अमेरिकासँग अनुमति लिएको जनाएको छ। इजरायली रक्षा मन्त्रालयले जारी गरेको विज्ञप्ति अनुसार रक्षा मन्त्री योभ ग्यालान्टले अबको केही महिनामा सम्झौतामा हस्ताक्षर गर्न अमेरिकी रक्षा विभागलाई अनुरोध पत्र पठाएको बताइएको छ। इजरायलले संयुक्त राज्य अमेरिकाबाट लकहिड मार्टिनद्वारा निर्मित 25 F-35 विमान सहयोगी र मर्मस्तम्भार गर्ने सम्झौतामा हस्ताक्षर गर्न सहमत भएको बताइएको छ। नयाँ 3वटा विमान 2027 सम्म इजरायलमा आउने अपेक्षा पनि गरिएको छ। सम्झौता पुरा भएपछि इजरायली वायु सेवालाई विमान दिइनेछ। इजरायलले डिसेम्बर 16 मा आफ्नो पहिलो F-35 जेटहरू खरिद गरेको जनाइएको छ। उत्तर पश्चिम चीनको सिन्जियाङ उइगुर स्वायत्त क्षेत्रको यु काउन्टीको नाओमाहु शहरमा 2667 हेक्टरमा लगाइएको खरबुजा बिक्री गर्न सुरु गरिएको छ। यो शहर चीनमा खरबुजा फलाउने सबैभन्दा ठूलो शहर हो। यो क्षेत्रमा सन् 2001 बाट खरबुजा रोप्न सुरु गरिएको थियो। हालका वर्षहरूमा भने आधुनिक प्रणाली अपनाएर यसमा उत्पादकत्व दोब्बर बनाइएको छ। यो वर्ष नाओमाहु टाउनमा खरबुजा उत्पादन 1 लाख टन पुग्ने अनुमान गरिएको छ। उनले यस वर्ष खरबुजा ढिलो पाक्ने अनुमान गरिएको र 6.67 हेक्टर भन्दा बढी क्षेत्रमा रोपेको बताएका छन्। हालसम्म सबै बिक्रीका लागि लिलामी भइसकेको र यस वर्ष आफ्नो आम्दानी 55,000 अमेरिकी डलर पुग्ने अपेक्षा गरेको उनले बताएका छन्। म्यानमारमा हुने मैत्रीपूर्ण खेलका लागि नेपाली फुटबल टोलीको बिदाई गरिएको छ। नेपाल फुटबल संघ इन्फाले सोमबार कार्यक्रमको आयोजना गर्दै नेपाली टोलीको बिदाई गरेको। इन्फाका अनुसार टोली सोमबार नै म्यानमार प्रस्थान गरेको छ। यसका लागि नेपाली टोलीका मुख्य प्रशिक्षक भिन्सेन्जोभ अल्बर्टो एनिस एली आइतबार 23 सदस्यीय टोलीको घोषणा गरिसकेको बताइएको छ। बिदाई कार्यक्रममा बोल्दै इन्फाका अध्यक्ष पंकज विक्रम नेमुवाङले नेपालको राष्ट्रिय टिममा पर्न सफल खेलाडीलाई बधाई तथा बिदाई गर्दै आफ्नो कौशल पस्काउँदै राम्रो खेल्न सुझाव समेत दिनुभएको छ। फिफा विश्वकप 2026 एएफसी एसिया कप 2027 छनौटको प्रारम्भिक चरणको तयारी स्वरूप नेपालले म्यानमारसँग 2 मैत्रीपूर्ण खेल खेल्न लागेको हो। यो मैत्रीपूर्ण खेल म्यानमारको रङ्गुनमा सेप्टेम्बर 8 र 11 मा हुने जनाइएको छ।
एसिया कप अन्तर्गत समूह ए को अन्तिम खेलमा नेपाल भारतसँग पराजित भएको छ। हारसँगै नेपाल समूह चरणबाट बाहिरिएको छ र श्रीलङ्काको कान्डे स्थित पालेकेले रङ्गशालामा डीएलएस मेथड अनुसार 23 ओभरमा झारिएको खेलमा भारतले नेपाललाई 10 विकेटले हराएको हो। जितसँगै भारत समूह एबाट सुपर 4 मा प्रवेश गरेको छ। नेपाल बुधबार प्रतियोगिताको पहिलो खेलमा पाकिस्तानसँग 238 रनले पराजित भएको थियो भने सोमबार भारत र पाकिस्तानको खेल वर्षाले अवरुद्ध पारेको थियो। पाकिस्तान यसअघि नै समूह एबाट सुपर 4 मा प्रवेश गरिसकेको छ। भारतका लागि ओपनर द्वय रोहित शर्मा र शुभमन गिल्ली उत्कृष्ट ब्याटिङ गरे। शर्मा र गिल्ली 121 बलमा 147 रनको साझेदारी गरेका हुन्। अभिजित रहँदै कप्तान शर्माले 74 रन बनाए भने गिल्ली 67 रन बनाए। 59 बलमा सामना गरेका शर्माले 6 चौका र 5 छक्का प्रहार गरे। त्यस्तै 67 बलमा गिल्ली 8 चौका र 1 छक्का प्रहार गरे। वर्षाका कारण 23 ओभरमा झारिएको खेलमा डीएलएस मेथड अनुसार भारतले 145 रनको लक्ष्य पाएको थियो। यस अगाडि नेपालले टस हारेर पहिला ब्याटिङ गरेको नेपालले 48.2 ओभरमा अल आउट हुँदै 230 रन बनाएको थियो। कुशल र आसिफले 10 ओभरभित्र 65 रन जोडेर नेपाललाई दिलाएको सुरुवातका मध्यमका ब्याटरले इनिङ्स तानेका थिए। कुशल सहित भीम सार्की, कप्तान रोहित पौडेल र कुशल मल्ल छोटो समयमा आउट भए पनि आसिफ शेखले संयमतापूर्वक खेल्दै अर्धशतक पुरा गरेका थिए। आसिफले 88 बलमा आफ्नो अर्धशतक पुरा गरेका थिए। उनले 97 बल खेली 8 चौका प्रहार गर्दै कुल 58 रन बनाएका हुन्। मोहम्मद सिराजको बलमा टप एज लागेपछि विराट कोहलीले एक हाते क्याच लिई उनलाई पेभिलियन फर्काएका थिए। कुशल र आसिफ दुवैले 1 रनमा जीवनदान पाएका थिए। कुशल भुर्तेलले 25 बलमा 38 रन बनाएका हुन्। अफ स्टम्प बाहिर गएको शार्दुल ठाकुरको बलमा छुन खोज्दा विकेट किपरलाई क्याच दिन पुगेका उनले 3 चौका र 2 छक्का प्रहार गरे। 6औं ओभरमा कुशलले सिराजको बलमा गरेको प्रहार मैदान बाहिरको रोड छेउ पारी कटेको थियो। 6 रन बनाएपछि कुशलले 1 दिवसीय र अन्तर्राष्ट्रियमा आफ्नो 1000 रन पुरा गरेका थिए। रोहित र आसिफपछि 1 दिवसीय अन्तर्राष्ट्रियमा 1000 रन पुरा गर्ने उनी तेस्रो खेलाडी रहेको बताइएको छ। भीम सार्कीले 17 बल खेली 7 रन बनाए। रविन्द्र जडेजाको बल ड्राइभ गर्न खोज्दा उनी स्टम्प आउट भए। कप्तान रोहित पौडेलले 5 रन मात्र बनाउन सके। जडेजाको बलमा उनले स्लिपमा भारतीय कप्तान रोहित शर्मालाई क्याच दिन पुगे। कुशल मल्लले पुनः एकपटक निराश बनाए। जडेजाको बलमा उनले 2 रनमा मिड अनमा सजिलो क्याच दिए। गुलसन झाले 35 रन बनाउँदै आसिफलाई राम्रो साथ दिएका थिए। उनले 3 चौका प्रहार पनि गरेका हुन्। दिपेन्द्रले पनि उपयोगी 29 रन बनाए। उनले 25 बल खेल्दै 3 चौका प्रहार गरे। सोमपाल कामीको 48 रनमा नेपालले 200 रनको स्कोरलाई पार गरेको थियो। उनले 56 बल खेली 1 चौका तथा पाण्डेया र सिराजलाई 1-1 छक्का प्रहार गरेका थिए। सन्दीप लामिछाने 9 रनमा रन आउट भए। करण खेसी 2 रनमा अभिजित राय भने ललित राजवंशी 0 आउट भएका थिए। भारतबाट जडेजा र सिराजले 3-3 विकेट लिए। जडेजाले 10 ओभरमा 40 र सिराजले 9.2 ओभरमा 61 रन खर्चे। मोहम्मद सामी, पाण्डेया र शार्दुल ठाकुरको नाममा 1-1 विकेट रहेको छ। समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले यहाँलाई अटिजम के हो, यसको लक्षण र हेरचाहको विषयमा जानकारी दिनेछौँ। बच्चालाई अटिजम छ भन्ने गर्भावस्थामै थाहा हुन्छ कि हुँदैन, यसको विषयमा पनि जानकारी दिनेछौँ। हामीलाई अन्तिम समय हेर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि यो हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला। सन्तान हुर्काउनु आमा बुबाको सबैभन्दा ठुलो जिम्मेवारी हो। अझै बच्चालाई कुनै खास विकार वा रोग लागेमा अभिभावकको जिम्मेवारी झन् धेरै बढ्छ। अटिजम स्पेक्ट्रम डिसअर्डरबाट ग्रस्त भएका बालबालिकाहरूको हेरचाह गर्ने अभिभावकका लागि यो चुनौतीपूर्ण नै हुन्छ। अटिजम एक मस्तिष्क रोग हो जुन प्राय बालबालिकामा हुन्छ। पत्ता लगाउन धेरै नै गाह्रो हुन्छ। बच्चा 1-2 वर्षको नभएसम्म अटिजमका लक्षणहरू पत्ता लाग्दैन। यो रोग बच्चाको व्यवहार, उसले देखाउने असामान्य प्रतिक्रिया र इशाराले मात्र पत्ता लगाउन सकिन्छ। यदि तपाईको बच्चा अन्य बालबालिकाको तुलनामा मौन रहन्छ वा कुनै पनि कुरामा ढिलो प्रतिक्रिया दिन्छ भने यी लक्षण अटिजमका हुन सक्छन्। यो एक विकास सम्बन्धी विकार हो जसका कारण प्रभावित व्यक्तिलाई बोल्न, पढ्न, लेख्न र सामाजिक सम्बन्ध बनाउन कठिनाइ हुन्छ। अटिजम यस्तो अवस्था हो जसमा यसबाट पीडित व्यक्तिको मस्तिष्कले अन्य व्यक्तिको मस्तिष्क भन्दा फरक ढङ्गले काम गर्छ। एकै समयमा अटिजमबाट पीडित व्यक्तिहरू पनि एक अर्का भन्दा फरक हुन्छन्। के कारणले हुन्छ यो? अटिजम यही कारणले हुन्छ भन्ने कुरा अहिलेसम्म पत्ता लागेको त छैन, तर यो वंशानुगत र वातावरणीय कारणले देखा पर्न सक्छ जसले गर्भमा हुर्किने बच्चाको मस्तिष्कको विकासमा बाधा पुर्याउँछ। परिवारमा कसैलाई अटिजम छ भने त्यो परिवारको बच्चालाई अटिजम हुन सक्छ। जस्तो पहिलो बच्चालाई अटिजम छ भने दोस्रो बच्चामा पनि
पनि अटिजम हुन सक्ने सम्भावना बढी हुन्छ। साथै डाउन सिन्ड्रोम भएका बालबालिकामा पनि अटिजम हुने सम्भावना हुन्छ। गर्भावस्थामा आमालाई उच्च रक्तचाप थाइराइडको समस्या छ भने पनि बच्चालाई अटिजमको जोखिम हुन सक्छ। यदि आमा बुबाले ढिलो उमेरमा बच्चा जन्माउँछन् भने उनीहरूबाट जन्मिने बच्चामा अटिजमको जोखिम बढी हुन्छ। गर्भावस्थामा आमाले चुरोट रक्सी खान्छन् भने उनीबाट जन्मिने बच्चालाई पनि अटिजम हुने सम्भावना बढी हुन्छ। समयभन्दा अघि नै बच्चा जन्मियो वा बच्चा जन्मिने बित्तिकै आइसियु वा भेन्टिलेटरमा लामो समय राख्नु पर्यो भने पनि उनीहरूमा यो समस्या देखिन सक्दछ। गर्भावस्थाको समयमा आमाले खाएका केही औषधिहरूको साइड इफेक्टका कारण पनि बच्चामा अटिजम हुन सक्दछ। त्यसो त बच्चालाई अटिजम छ भन्ने कुरा गर्भमा पत्ता लाग्छ कि लाग्दैन त? बच्चाले अरूसँग कुरा नगरेसम्म, अरूको कुरा सुनेर प्रतिक्रिया नजनाएसम्म बच्चामा अटिजम भए नभएको पत्ता लगाउन सकिँदैन। यस्तोमा बच्चा पेटमै हुँदा यो समस्या पत्ता लगाउन सकिँदैन। कुनै पनि जाँचबाट यसलाई पत्ता लगाउन सकिँदैन। जन्मिएपछि उसको बानी व्यवहार र लक्षणहरू याद गरेर मात्र यस्तो पत्ता लगाउन सकिन्छ। बच्चालाई अटिजमको जोखिमबाट बचाउन के गर्ने त? अटिजमबाट बच्न बच्चाको योजना बनाउनु अघि चिकित्सकसँग आवश्यक परीक्षण र पारिवारिक इतिहासबारे छलफल गर्नुपर्छ। ढिलो उमेरमा बच्चा जन्माउने योजना बनाउँदा पनि आमालाई उच्च रक्तचाप थाइराइडको जोखिम हुन सक्छ र बच्चालाई अटिजमको जोखिम हुन्छ। त्यसैले सही उमेरमा बच्चा जन्माउने योजना बनाउनुपर्छ। साथै गर्भावस्थामा चुरोट रक्सी नखाने, पोषक तत्त्व भएका खानेकुरा खाने, तब मात्र बच्चाको दिमागको विकास राम्रोसँग हुन्छ र अटिजमको जोखिम कम हुन्छ। एकपटक अटिजमको रोग लागेमा त्यो जीवनभर रहिरहन्छ, तर सही उपचार दिइयो भने लक्षण नियन्त्रण गर्न सकिन्छ र धेरै हदसम्म यस्ता व्यक्तिले सामान्य जीवन बिताउन सक्दछन्। दर्शक महानुभाव, आज हामीले यहाँहरूलाई अटिजम के हो, यसको लक्षण र हेरचाहको विषयमा जानकारी दियौँ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यो हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला। सबै आफन्तजन इष्ट मित्रलाई मेसेन्जरमा पठाइदिनुहोला। अवस्था दर्शक महानुभाव, समाचारपाटी.com को न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपाटी.com को न्युज बुलेटिन नेपाली समय अनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपाटी.com को न्युज बुलेटिन नेपाली समय अनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटका लागि समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।